एक दर्जन जति गैर सरकारी संघ संस्थाहरूको सहयोगमा सरकार यतिखेर नयाँ कृषि रणनीति बनाउने तयारीमा छ पैसठी प्रतिशत भन्दा धेरै जनता कृषिमा निर्भर रहेको देशमा नयाँ कृषि रणनीतिले के फरक ल्याउला त आजको साझा सवालको बहस स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ कृषिको उत्पादकत्व बढाउने रोजगारी वृद्धि गर्ने भन्दै सरकारले अहिले दीर्घकालीन कृषि रणनीतिको तयारी गरिराखेको छ मल तथा उन्नत बिउ बिजनको अभाव उत्पादनले उचित मूल्य र बजार नपाउने सिँचाइ श्रम शक्तिको पलायन सिँचाइको अभाव लगायतको समस्या भोग्दै आएको नेपालको कृषि क्षेत्रका लागि सरकारले अहिले ल्याउन लागेको भनेको नयाँ कृषि रणनीतिले उत्पादन बढाउन सघाउला त यस विषयमा छलफल गर्न हामीसँग हुनुहुन्छ कृषि मन्त्रालयका प्रवक्ता हरि कृषि विशेषज्ञ कृष्ण पौडेल र कृषि अनुसन्धान परिषद नारका कार्यकारी निर्देशक दिलबहादुर गुरूङ अनि यो विषयमा छलफल गर्न कृषि पेसासँग सम्बद्ध र अरू गरी करिब साठीजना यहाँ सहभागीहरू हुनुहुन्छ यहाँहरू सबैलाई पुनः स्वागत गर्दै कार्यक्रमको छलफल अगाडि बढाउँ हरि दहालजी म तपाईँबाट सुरुवात गरौँ तपाईँ मन्त्रालयको प्रवक्ता हुनुहुन्छ सरकारले सा। अहिले तयार गरिराखेको कृषि सम्बन्धी नयाँ दीर्घकालीन रणनीति कहिलेसम्म आउने हो यो एडिएसको प्रिपेरेसनलाई दुई दुई वर्ष दु टाइम थोकिया हो भनेपछि दुई वर्षपछि आउँछ दुई वर्षपछि होइन एक वर्ष त गइसक्यो अब यो चाहिँ दुई हजार बाह्रको डिसेम्बरमा यो पुरा हुनुपर्ने हो दुई हजार एकाउन्न सालमा पनि दीर्घकालीन भनेर बिस वर्ष रणनीति तयार भएको थियो क्यारे त्यसले काम नगरेर नयाँ बनाउन हो अहिले दीर्घकालीन कृषि योजना हामीले लागू गरिरहेका छौँ र त्यसको अवधि चाहिँ नि दुई हजार पन्ध्रसम्म हो अब यो दुई हजार पन्ध्र पछि के गर्ने भन्ने कुरा आएको हुनाले अब यो एडिएसलाई हामीले सुरु गरेको हो त्यसको मूल्याङ्कन भएर यो सुरुवात हुन लागेको हो कि मूल्याङ्कन चाहिँ हुनै बाँकी छ त्यो त्यो योजना ठिक भयो बेठिक भयो कहाँनिर राम्रो भयो कहाँनिर नराम्रो भयो होइन त्यसको चाहिँ पटक पटक चाहिँ नै मूल्याङ्कन भएको हो, हो। र यो चाहिँ नै एडिएस सुरु गर्नुभन्दा अगाडि अथवा सुरु गर्दाखेरि पनि यो एपिपीका कमी कमजोरीहरू र एपिले एडिएस एपिपी चाहिँ एग्रिकल्चर पर्सपेक्टिभ प्लान हो दीर्घकालीन कृषि योजना भन्छौँ हामी र एडिएस चाहिँ कृषि विकास रणनीति हो दीर्घकालीन कृषि योजनाको चाहिँ के देखिया छ भन्दाखेरि चाहिँ यसको योजना पार्ट चाहिँ अलिकति लागु हुन सकेन तर यसको भिजन र स्ट्राटेजी चाहिँ हामीले चाहिँ नि क्यारियन गरिरहेका छौँ जो। जस्तो त्रिवर्षीय योजना अथवा योभन्दा अगाडिको पाँच वर्षीय योजना नौ पञ्चवर्षीय योजनाबाट सुरु गरिएको हो त्यसो हुँदाखेरि यसका चाहिँ नि यो स्ट्राटेजी र भिजन चाहिँ एकदम भ्यालिड छन् अहिले पनि तर यसको चाहिँ कार्यान्वयन पक्ष अलिकति कमजोर किन भयो भन्दाखेरि यसमा अलिकति स्टेक होल्डरहरूको कमिटमेन्ट पाइएन र चाहिँ एउटा कोर्डिनेसनको पनि अलिकति कमी देखियो र दात्री निकायको साथसाथै राष्ट्रिय चाहिँ सरकारको पनि भनौँ न त्यसमा चाहिँ प्रायोरिटीमा परेन किनभने यो एपिपी एउटा एउटा अनलक्की चाहिँ टाइममा आइपुग्यो जुन बेला सरकार चाहिँ इकोनोमिक लिभलाइजेसनमा गयो त्यो बेलादेखि चाहिँ के भने कृषिको प्राथमिकता घटेर गयो ए त्यसो भयो भने दिलबहादुर गुरुङज्यू अहिले अर्को नयाँ कृषि रणनीति ल्याउनै पर्ने कारण चाहिँ के हो दीर्घकालीन कृषि योजना चाहिँ दुई हजार पन्ध्र सन् दुई हजार पन्ध्रसम्म थियो त्यसपछि नेपालमा अब कस्तो खालको चाहिँ रणनीति बनाउने भन्ने सन्दर्भमा यो चाहिँ कृषि विकास रणनीति आएको जस्तो मलाई लाग्छ बिस वर्षीय दीर्घकालीन कृषि अवधारणा भनौँ न एपिपी त्यसको मूल्याङ्कन पक्ष चाहिँ अध्ययन गर्न पाएको छैन तैपनि त्यसमा एउटा चाहिँ कुन स्टेक होल्डरहरूले चाहिँ कुन कुन काम गर्ने भनेर त्यो इम्प्लिमेन्टरहरूको रोल चाहिँ डिफाइन नभएको कारणले पनि त्यति चाहिँ अब सफल नभएको हो कि भनेपछि अहिले लागू भइराखेको कृषि नीतिमा चाहिँ कुन पक्षले के गर्ने भन्ने कुरा प्रष्ट नभएको हुनाले त्यति सफल नभएको कि भन्ने तपाईँको बुझाइ जो अहिले लागू भइरहेको छ त्यसमा चाहिँ इम्प्लिमेन्टरहरूको रोल क्लियर कट त्यसो हो भने कृषि विज्ञ कृष्ण पौडेलजी त्यस्तै हो अब आउने नयाँमा चाहिँ त्यो चिजहरू हटलान् कि तपाईँ के देख्दै दे हुनुहुन्छ दीर्घकालीन कृषि योजना अहिले हरिराल सरले भने जस्तो चाहिँ बन्न त ठिकै बन्या हो अब लागू गर्ने बेलामा समस्या भयो भन्ने मात्रै कुरा होइन किन त्यसो होइन भने हाम्रो कृषि दीर्घकालीन कृषि योजनाको ढाँचा जुन ढङ्गले विचार गरियो त्यो हाम्रो नेपाली सन्दर्भमा उपयुक्त छ कि चाह छैन भन्नेमै पर्याप्त अवस्था यहाँ छ किनभने अहिले अठार वर्ष भइसक्यो दीर्घकालीन कृषि योजना लागू भएको र यो सफल भएन र यसले नेपाली किसान र नेपाली कृषिलाई उन्नत स्तरको बनाउनै सकेन यो झन् दिनदिनै खस्किँदैछ भने अब त्यो यो समायोजन पुगेर वा दाताले पैसा दिएन भनेर मात्रै उम्किन पाइँदैन यो दीर्घकालीन कृषि रणनीति जुन अवधारणाबाट विकास गरियो खास गरी के भने बाहिरी लगानीहरू बढाउने र रसायन र विषादीको प्रयोग गर्ने र आधुनिक नाममा अहिलेको हरित क्रान्ति कृषिलाई प्रवर्धन गर्ने जुन सोच यसले बोक्यो यसैमा महत्त्वपूर्ण रूपमा यसमै समस्या छ किन किन समस्या झन् त्यस्तो किन समस्या छ भनेदेखि अहिले हाम्रो मात्रै कुरा नगरौँ संसारभरि हरित क्रान्ति कृषि एक खालको प्रकोपको रूपमा प्रमाणित हुँदैछ यसले उत्पादन उत्पादकको त शक्ति माटोको ह्रास गर्दैछ मान्छेको स्वास्थ्य माथि समस्या आएको छ क्यान्सर डायबिटिज अहिलेका जति पनि मानव स्वास्थ्यका समस्या छन् यो कृषिसँग र कृषि उत्पादन चिज पनि नेपालको कृषि नीतिले आएको होला र नीति भनेको नीति भनेको चाहिँ खालि कृषिलाई प्राविधिक हिसाबले हेरेर उत्पादन बढाउनेलाई मात्रै नीति भन्नु भएन हाम्रो समग्र जीवन पद्धतिमा खानेकुराको प्रभाव के हुन्छ भन्नेसँग पनि नीति जोडिनु पर्यो भन्ने हो एउटा दोस्रो कुरा मैले के भन्न खोजेको भने हामी दुईवटा कुराबाट हेर्नु पऱ्यो एउटा हाम्रो खानेकुरा हाम्रो स्वास्थ्य माटोको स्वास्थ्यबाट हेर्नु पऱ्यो कृषिलाई अर्को कृषिलाई चाहिँ वृहत हाम्रो जीवन पद्धतिसँग जोडेर हेर्न पर्यो कसरी हाम्रो यो जीवन पद्धति अनुसार मिलेको थिएन मिलेकै छैन हेर्नु न हामी जुन हिसाबले चाहिँ होइन बढी लगानीको कृषिको कुरा गरेका छौँ हाम्रा बहुसङ्ख्यक किसानहरू त्यो लगानी गर्न सक्छन् कि सक्दैनन् अहिले खेतबारीमा काम गर्ने किसानहरू वास्तविक त्यो जमिनका मालिकहरू छन् कि छैनन् उनीहरूले आफ्नो खेतीपाती कसरी व्यवस्था गर्न पर्या छ र उनीहरू कसरी आफ्नो रात दिन गरेर जिन्दगी चलाउन पर्या छ भन्ने प्रश्नमा पहिला छलफल हुनु पर्यो अनि त्यसका आधारमा बल्ल हामीले हाम्रो नेपालको कृषिको ढाँचा के हुन्छ भनेर विचार गर्नु पर्यो र त्यो ढाँचाका आधारमा कृषि रणनीति बनाउनु पऱ्यो प्रश्न बुझियो कि ठुलो स्केलमा नेपालमा कृषि उत्पादन गर्न सम्भव छैन सानो सानो परिवारलाई सुहाउँदो खेती गर्ने तरिका विकास गरिनु पर्यो होइन मैले त्यति मात्रैबाट पनि नभन्नु हाम्रोमा केही केही जैविक क्षेत्रहरू छन् जस्तो तराईलाई तपाईँले एउटा ढङ्गले हेर्न सक्नुहुन्छ कर्णालीलाई तपाईँले अर्को ढङ्गले हेर्न सक्नुहुन्छ मध्य पहाडी क्षेत्रलाई अर्को ढङ्गले हेर्न सक्नुहुन्छ र हाम्रा योजनाहरूले के गर्नु पर्यो भनेदेखि चाहिँ त्यो जैविक क्षेत्रहरूका आधारमा योजनाहरू बनाउने पद्धतिहरूको सोच विच विकास गर्नु पर्यो त्यसो हो भने हरिदहाली के त्यस्तो गरी हेरिएको थिएन पुरानो योजनामा के थियो भन्दाखेरि यो दीर्घकालीन कृषि विकास योजनाको मूल चाहिँ एजेन्डा भनौँ न मूल उसको स्ट्राटेजी चाहिँ के हो भन्दाखेरि चाहिँ यो निर्वाहमुखी कृषिलाई चाहिँ कमर्सलाइज गर्ने एक प्रकारले भन्यो भने ग्रिन रेभोल्युसनमा जाने र ग्रिन रेभोल्युसन टेक्नोलोजी जस्तो फर्टिलाइजर इरिगेसन पेस्टिसाइडहरू जति पनि यो हाई इनपुट फ इनपुट्सहरू हो यिनीहरूको प्रयोग बढाएर चाहिँ एउटा अहिलेको चाहिँ जुन उत्पादन हो त्यस त्यसको चाहिँ दोब्बर पुर्याउने चाहिँ यसको लक्ष्य थियो अब नीतिको पनि त्यही नै हो लक्ष्य एपिपीमा के थिएन र अब के हुन्छ अब एपिपीमा के थिएन भन्दाखेरि एउटा चाहिँ नै क्लाइमेट चेन्जको कन्ट्याक्स थिएन अहिले अहिले पछि आएको यो अर्को चाहिँ डब्लुटिओरिजिम थिएन त्यो थिएन त्यसपछि अहिले आएर यो चाहिँ जैविक विधता महासन्धि जुन हाम्रो सिबिडी भन्छौँ त्यो थिएन त्यो अन्तर्गत हाम्रो फेरि अर्को एउटा चाहिँ यो आइटिपिजिआरएफए भन्छ यो कृषि जैविक कुरा भयो हरिदा अब ती एड्रेस भने नेपालको तराई जोसम्म र अलिकति उब्जाउ हुने ठाउँमा एउटा तरिकाको खेती गर्ने प्रणाली वा सोचै विकास गरिनु पर्यो कर्णाली अर्को होला मध्य पहाड र उच्च हिमालमा फरक तरिकाको खेती गर्ने प्रणाली त्यो अनुसारको नीति बनेन भन्ने कुरा थियो त्यो चाहिँ अहिले तपाईँहरूले बनाउँदै गर्नुभएको नयाँ कृषि रणनीतिमा त्यस्तो चिज पर्छ कि पर्दैन त होइन पर्छ त्यो त्यो दीर्घकालीन कृषि योजना पनि थियो किनभने तराईलाई चाहिँ फुड ग्रेनको एउटा बास्केट भनेर होइन त्यसमा चाहिँ खाद्यान्न बालीको चाहिँ विकास बढावा गर्ने भनेर त्यहाँ त्यो दीर्घकालीन कृषि योजना पनि छ त्यसरी पहाडमा चाहिँ फलफुल खेती उच्च पाहाडमा चाहिँ पशुपालन भनेर त्यो त जेनरली एउटा जाने स्ट्राटेजी त्यो छँदै थियो तर त्यसभित्र पनि धेरै चाहिँ नितिकृति चाहिँहरू छन् होइन त्यहाँ सानातिना कुराहरू जुन हेर्नुपर्ने कुराहरू छन् एपिपीले जुन दीर्घकालीन कृषि योजनाले जुन नदेखेको अथवा त्यो बेलामा नआएका इस्युजहरूलाई अहिले चाहिँ अहिले चाहिँ हामीले चाहिँ नै सम्बोधन गर्नुपर्ने स्थिति सम्बोधन त गर्ने तर धेरै किसानहरूले चाहिँ तपाईँहरूले अहिलेको नयाँ दीर्घकालीन रणनीति कृषि नीति बनाउँदा किसानहरूलाई नै कन्सल्ट गर्नुभएन सोध्दै सोध्दैनन् भन्ने छ त फेरि गुनासो होइन अब, अब स्टियरिङ कमिटीमा हाम्रो एफएनसिसिआई र कृषक प्रतिनिधि पनि राखेका छ सबै मतलब सम्बन्धित मन्त्रालयहरूको पनि त्यहाँ प्रतिनिधित्व छ अब यतिले पुग्यो कि पुगेन भन्ने कुरा हो होइन उहाँहरूको गुनासोहरू पनि हामीले सुनिरहेका छौँ त्यसकारण अब यसलाई अझ बढी चाहिँ सहायतामूलक कसरी बनाउन सकिन्छ र यसलाई अझ चाहिँ दीर्घकालीन कृषि योजना जस्तो भन्दा पनि अझ चाहिँ यो पर... अब किनभने डकुमेन्ट राम्रो हुँदैमा चाहिँ त्यो त्यो लागू भएन भने त्यसको केही अर्थ छैन त्यसो हुँदाखेरि त्यो लागू हुने योजना हामीले बनाउनु पऱ्यो भनेपछि कृष्ण पौडेलज्यू अहिले सरकारले जो बनाउँदैछ जे गर्दैछ त्यो ठिकै हो म यसमा हरिदालजीको कुरासँग धेरै सहमत छैन म दुईवटा कुरा महत्त्वपूर्ण कुराहरू हुन् भन्ने लाग्छ एउटा कुरा के भने यो कृषि योजना कसको नेपाली किसानको कि मन्त्रालयका हाम्रो चाहिँ त्यसमा काम गर्ने कर्मचारीहरूको मेरो पहिलो प्रश्न <laughs> दोस्रो प्रश्न यदि किसानको हो यो कृषि योजना भने किसानको आफ्नो अनुभव र उसको विचारहरू त्यसमा कसरी आउँछ त्यो ल्याउने प्रक्रिया के हो त्यसको बारेमा छलफल हुनु पऱ्यो र अहिले जुन हिसाबले चाहिँ एपिपीलाई आधार मानेर अहिले नयाँ कृषि रणनीति बनाउन खोजिँदैछ त्यो सोह्र करोड पैसा सकिन्छ त्यो कागजको खोस्टो बनाएर तर यसले कुनै हिसाबले नेपालको कृषिको उन्नति गर्दैन <laughs> म अहिले ग्यारेन्टी दिन्छु <laughs> र तपाईँलाई भने र दस वर्षपछि मलाई यही प्रश्न सोध्नुहोस् यही आधार हो भने होइन भने हामी अलिकति फराकिलो विचारले अब यसलाई कसरी समाहित गर्ने कसरी किसानहरूका विचारहरू हटाउने बनाउने तपाईँलाई के भयो भने चाहिँ किसानको पनि विचार समेटिने फरक नेपालको फरक भूगोल अनुसार सुहाउँदो नीति बन्ला अब अघिल्लो पटक एबिपी बनाउने बेलामा के भयो भनेदेखि खास गरी भनौँ न किसानहरू सङ्गठित रूपमा उनीहरू आवाजहरू ल्याइहाल्ने परिस्थितिहरू थिएन छँदै थिएन भने होइन त्यसले गर्दाखेरि सरकारले कसरी हेर्थ्यो भन्दाखेरि चाहिँ यो हाम्रो दायित्व हो कृषिलाई प्रवर्धन गर्ने भन्ने हिसाबले हेर्थ्यो हामी अठार वर्ष हेऱ्यौँ सरकारले त्यो दायित्व पुरा गरेन र कृषिको कुरा गर्दाखेरि त्यो दायित्व पुरा गर्नै सक्दैन किनभने यो कृषि अरू शान्ति सुरक्षा जस्तो कुरा होइन नि सेना लगाएर ठिकठाक गर्ने किनभने त्यो शान्ति सुरक्षा त सेनालाई आदेश दियो भने ठिकठाक गर्छ कृषि त खेतबारीमा काम गरेर उत्पादन बढाउने प्रक्रिया हो किसानको आफ्नो जीवन पद्धतिसँग जोडिएको कुरा हो त्यसो हुँदाखेरि किसान नै समाहित नभइकन बन्ने योजना कसले जिम्मा लिने त्यो बाबुराम भट्टराईजीले जिम्मा लिएर हुन्छ त्यसले गर्दाखेरि मुख्य कुरा चाहिँ के भने किसानमुखी योजना बनाउने हो भने किसानहरूलाई समग्र रूपमा चाहिँ सँगै लिएर उहाँहरूका विचारहरूका आधारमा कृषि नीति बनाउनु पर्यो अहिले मैले के देख्दैछु देख देख दे भने त्यो प्रक्रिया एकदमै भएकै छैन किनभने हामीले देखिरहेका छौँ एडिबीले म सोध्छु हरिदालजीलाई यहीँ सोध्छु को किसान आयो उहाँहरूको स्टियरिङ कमिटीमा को हो त्यो मान्छे थाहा पाउनु त कागजमा लेख्दैमा

किसानहरूका लागि नयाँ प्रविधिको बिउ बिजन चाहिँ सिफारिस गर्ने तपाईँहरूको भूमिका चाहिँ के हुन्छ नयाँ कृषि रणनीति त्यो पनि दीर्घकालीन बिस वर्ष लामो कृषि रणनीति भन्दा तपाईँहरूको भनाइ चाहिँ त्यहाँ पर्छ कि पर्दैन त्यहाँ हाम्रो भूमिका कृषि अनुसन्धानको त रहनै पर्छ कि यो प्रोडक्टिभिटीहरू जति उत्पादन आउँछ त्यसमा करिब करिब एटी पर्सेन्ट चाहिँ यो क्रप म्यानेजमेन्ट र यो नयाँ जातहरूले को कन्ट्रिब्युसन योगदान हुने भएको हुनाले पर्छ के छ त भूमिका चाहिँ चाहिँ के गर्दै हुनुहुन्छ त्यसमा अहिले यो नयाँ आउने एडिएस कृषि विकास रणनीतिमा यो अनुसन्धानले अनुसन्धानले अगुवाई गर्नुपर्छ भन्ने हो जबसम्म चाहिँ नयाँ लाई हामीले के अरे प्राथमिकता राख्दैनौँ तबसम्म चाहिँ तपाईँको तर्फबाट उहाँहरूको तर्फबाट चाहिँ नयाँ प्रविधिलाई प्रोत्साहन गरिनुपर्छ भन्ने कुरो त्यो रणनीति परिरहेछ नयाँ प्रविधिले नयाँ बिउ धेरै उत्पादन दिने बिउ बिजन पर्छ प्रविधिहरू पर्छ त्यो पर्नु पर्छ ए अब त्यसमा यहाँ अगाडि मैना धितालजी हुनुहुन्छ कान्तिपुर दैनिकमा दैनिकका पत्रकार हुनुहुन्छ र कृषि सम्बन्धी लेखिरहनुहुन्छ महिनाजी तपाईँले यो अहिले सरकारले बनाउँदै गरेको र बहसमा पनि चल्दै गरेको दीर्घकालीन नयाँ कृषि रणनीति राम्रो नराम्रो भएको छ यसमा मलाई चाहिँ के लाग्छ भने अब हामीले दुइटा एङ्गलबाट हेर्नुपर्छ मेन्ली चाहिँ अब हामी एउटा ग्लोबलाइजेसनबाट हामी कति विश्वव्यापीकरण भूमण्डलीकरण भन्छौँ त्योबाट हामी कति चाहिँ पर भाग्न सक्छौँ त्यो कन्टेक्स्ट एउटा हेर्नुपर्छ दोस्रो चाहिँ हाम्रो आफ्नै एउटा लोकल कन्टेक्स छ हाम्रो आफ्नै मुद्दाहरू छन् त्यसलाई पनि दुइटालाई मिलाएर अघि पौडेल सरले भने जस्तो त्यसलाई चाहिँ अब भनौँ न हिमालमा कस्तो खालको चाहिँ कृषिको सम्भाव्यता छ तराईमा कस्तो छ पहाड़मा कस्तो छ हाम्रो भौगोलिक विविधतालाई सुहाउने खालको कृषि प्रणाली पनि चाहियो दोस्रो चाहिँ अहिले हामी जुन जलवायु परिवर्तनको असरबाट चाहिँ एकदमै नेपालको कृषि क्षेत्र चाहिँ त्यसबाट प्रभावित हुँदै आएको छ त्यसलाई पनि अबको लङ टर्म भिजनमा चाहिँ त्यो त्यो अनुकूलीकरण गर्न सक्ने खालका कार्यक्रमहरू अबको रणनीतिले ल्याउनुपर्छ र त्यसले गर्दा महिनाजी त्यस्तो नेपालको फरक भूगोल फरक ठाउँ अनुसारको नीति जस्तो लाग्यो कि एपिपीमा नपरेको होइन अघि दाल सरले भने जस्तो त्यो परेको छ तर के भने हाम्रो मुख्य समस्या भनेको इम्प्लिमेन्टेसन हो जस्तो एपिपीमा धेरै राम्रा कुराहरू पनि छन् उत्पादकत्व बढाउने कमर्सियलाइजेसन गर्नेदेखि लिएर मार्केटमा एक्सेस पुर्याउने कुराहरूमा थुप्रै छन् तर कस्तो भने अन्तर सम्बन्धित मन्त्रालयहरू बीच चाहिँ कोर्डिनेसनको अभाव छ एउटा होइन जस्तो त्यही बेलामा चाहिँ ग्रामीण कृषि सड़क बनाउने भन्ने कुराहरू पर्यो तर त्यसमा गर्नु पनि कृषि मन्त्रालय र स्थानीय विकास मन्त्रालय बीचमा अब त्यो बिचमा प्रभावकारी समन्वय नहुँदाखेरि त्यो काम पनि फेलियर भएको देखिन्छ त्यस्तै गरेर जति त्यो अनु एपिपीले भनेको थियो लगानी छुट्याउनु पर्छ भनेर त्यो अनुरूप त अहिले लगानी भएकै छैन एकदमै नेपालको कृषिमा हेर्नुहुन्छ भने सरदर कुल बजेटको दुईदेखि तिन प्रतिशत मात्रै आइराखेको छ यस्तो खालको बजेटले जबकि शिक्षा स्वास्थ्य भौतिक मन्त्रालयमा हेर्नुहुन्छ भने एकदम ठुलो चङ्कमा चाहिँ बजेट गइरहेको छ हामीले दिनुपर्ने चाहिँ एकदमै एउटा भनौँ कुल ग्राफ स्वास्थ्य उत्पादनको चाहिँ करिब बत्तीस तेत्तिस प्रतिशत योगदान दिने कृषि क्षेत्रलाई त्यो अनुपातमा बजेट छुट्याउनै सकिया छैन जबसम्म हामीले यहाँ कृषिको अनुसन्धानको लागि उत्पादकत्व बढाउनको लागि बजारमा किसानहरूको पहुँच बढाउनको लागि यी कुराहरूलाई ध्यानमा दिएर लगानी त्यो अनुरूप छुट्याउन सक्दैनौँ मलाई लाग्दैन कि यो खालि पोलिसीले मात्रै चाहिँ त्यो कुरालाई चेन्ज ल्याउँछ भनेर र अर्को चाहिँ अहिले बहसमा आएको कुरामा जसको लागि बनाइएको हो त्यो मान्छेहरू त्यहाँ समावेश भएन भने चाहिँ त्यो सार्थक हुँदैन भन्ने कुरा जायज होला तर हामी म परेन अथवा फलाउनु परेन ऊ सङ्गठन पर्नुपर्छ भन्दा पनि त्यसमा अबको रणनीतिमा चाहिँ कस्ता खालका कन्टेन्टहरू राख्ने ताकि विगतका कमजोरीहरूलाई सुधारेर हामीले भविष्यमा चाहिँ एउटा सार्थक सार्थकालको हाम्रो समय सान्दर्भिक र हाम्रो कन्टेक्समा चाहिँ एउटा यथार्थ परक भएर चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न सजिलो हुने खालको चाहिँ रणनीति होस् त्यतैतिर सबैले ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ त्यो भित्र के छन् के कुरा राखिनुपर्छ भन्ने तपाईँले उठाउनु भयो म यहाँ सहभागी कृषकहरू हुनुहुन्छ के कुरा राखिनु पर्ला जस्तो तपाईँहरूलाई लाग्छ ला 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 त अबको नयाँ कृषि रणनीति बन्दै गर्दा टिका भट्ट हो कर्णालीतिर विशेष गरी यो विकासको काममा जाने आउने गरिरहेको छु यहाँ अलिक तराई पहाड हिमाल भनेर जसरी एकदम राजाको पहिलाको भाषण जस्तो गरेर कुरा गऱ्यौँ नि त्यस किसिमको योजनाले कृषिलाई अलिक हुँदैन जस्तो लाग्छ कि के हुनु पर्ला उदाहरणको पर लागि भन्नुहोस् न कञ्चनजङ्घाको हिमाल र यताको हिमालको कुरा गर्नुहोस् न कर्णाली क्षेत्रको हिमालको हिमालको कुरा गर्नुहोस् न त्यसलाई एकै ठाउँमा राखेर हेर्दाखेरि त कति ती फरक छ त्यो फरकलाई चाहिँ आत्मसात गर्ने गरी नै योजना गर्नुपर्छ उदाहरणको लागि अब त्यो एक किसिमले हाम्रो शुष्क कृषि भन्ने चलन छ अङ्ग्रेजीमा एरिड एग्रिकल्चर भन्छन् है कि अहिलेसम्म हाम्रो देशमा मैले एरिड एग्रिकल्चर भनेर नाम उठाइएकै सुनेको छुइनँ कि शुष्क कृषिको योजना छुट्टै चाहियो अहिले भर्खरै यहाँ मकैको कुरा उठेको थियो अहिले भन्नुभएको चाहिँ पानी कम पर्ने वा नपर्ने ठाउँमा कसरी कृषि उत्पादन र र उच्च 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 पनि भएको पानी नपर्ने अब मनाङ मुस्ताङदेखि मनाङ मुस्ताङ पनि एक किसिमको एरिड हो तर त्यसको स्थितिहरू अलिक फरक छ यसो हेर्दाखेरि मलाई के लाग्छ भनेदेखि अहिले हाम्रो देशमा भइरहेको योजनाहरूमध्ये सबैभन्दा केन्द्रीकृत योजना चाहिँ कृषिमा छ जबकि यो चाहिँ भूगोलमा आधारित हुनुपर्ने स्थानीयतामा आधारित हुनुपर्ने हो कि एकदम धन्यवाद मैले यहीँ रोके माफ गर्नु यहाँ अगाडि ढाका टोपी टुब्बिलाउनु तपाईँले हात उठाउनु भएको थियो म तपाईँ मेरो नाम कृष्ण प्रसाद अधिकारी म दुध उत्पादक किसान सङ्घ केन्द्रीय समितिको उपाध्यक्ष तपाईँ आफै गाई भन्छ पाल्नुहुन्छ पाल्छु के छन् गाई गाई छ अहिले मेरो घर काठमाडौँ जिल्लाको झोरमाङ्कल गाविसमा पर्छ मेरो भनाइ चाहिँ के हो भने कृषि नीति किसानका लागि हो विदेशी दाताहरूका लागि होइन भन्ने कुरा कृषि नीति निर्माण गर्नेहरूले यो कुरा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ कृषि नीतिमा हिजो के थियो किसानलाई थाहा छैन र अब आज कस्तो बन्दैछ तँ पनि किसानलाई थाहा हुने छैन त्यसो भएको हुनाले तपाईँलाई चाहिँ अब बन्ने नयाँ नीतिमा के कुरा भइदियोस् जस्तो लाग्छ त त्यस भए यो डब्लुटिओ भन्ने विश्व व्यापार सङ्गठन होला यो प्रवेश गर्ने कुरा निषेध गर्नुपर्छ यदि यो डब्लुटिओ कृषि क्षेत्रमा प्रवेश गरौँ भने यसले किसानहरूलाई सुकुम्बासी बनाउँछ भन्ने कुरा मैले चाहिँ बुझेको छु र मेरो एउटा सरकारका प्रवक्ता कृषि मन्त्रालयका प्रवक्ता यहाँ हुनुहुन्छ उहाँलाई एउटा अनुरोध के हो भने यो कृषि नीति बन्नुभन्दा अगाडि कम्तीमा पचहत्तरै जिल्लामा जति सक्नुहुन्छ दसजना पन्ध्रजना बिसजना किसानहरूलाई भेला गराएर तपाईँहरूका लागि कस्तो नीति बन्नुपर्छ भन्ने कुरा सोध्न सरकारले आँट गर्छ कि गर्दैन हस् एकदम धन्यवाद त्यहाँ चौथो लहरमा ढाका टुप्पी लगाउने सहभागिता मैले हात उठाउनु भएको थियो है एकचोटि उठिदिनुहोस् त म केदार नाच तिमाल्सिना धर्मस्थली काठमाडौँ जिल्ला मेरो घर जस्तो अब यो जुन हामी बसेर छलफल गऱ्यौँ यस्तो छलफल धेरैपटक भयो यो पनि खेलेमणु नै होला यो त्यति ठुलो र यसले केही गर्छ जस्तो त लाग्दैन मलाई त है केही पनि गर्दैन तपाईँलाई लागेको चाहिँ चाहिँ के भइदियो भने भने कृषि गर्नलाई खेत किसानको हुनु पर्यो नपरि अहिलेसम्म किसानको खेतै छैन सामान्तहरू खेत छ त्यसमा किसानलाई जोत्एको छ र सामान्तहरूले चाहिँ लुट गरेर खान्छन् किसानका बच्चा भोकै छन् त्यस कारणले पहिलो नीति सरकारले कृषिकै जमिन यो हुन् पशुपालनको जमिन यो हो खे खेती के अरे तरकारी लगाउने यो हो फलफुल लाउने यो हो भन्नु परेमा अन्न धुन्न छ यो पनि कतार ठगल्याएको पैसा हाम्रा नाममा लुटेर खानलाई चाहिँ यो चाहिँ जा के के चाहिँ योजना बनाउने नयाँ नीति ल्याउने मलाई यसमा विश्वास लाग्दैन हस् एकदम धन्यवाद अरू कोही सहभागी म गोविन्द शर्मा यहाँ हिमाल पहाड तराईको कुरा आयो हामी यस्तो एउटा जटिल भू बनोटमा छौँ कि जहाँ एउटै पाटोमा दस थरीको माटोहरू हुन्छ भने हिमाल पहाड तराई भनेर तिन थरी गरेर पुग्दैन निश्चित रूपमा यो वैज्ञानिक किसिमले अनुसन्धान गरेर एक सय पचहत्तर थरीको पर्यावरणीय क्षेत्र विश्लेषण गरिसकेको छ भने अब केन्द्रबाट खुमलटारबाट लक्ष्नोमष्टि काउले लगाऊ भनेर हुँदैन कृषि भनेको प्रविधि समाज प्रकृति तिनवटा कुरा मिलेर हुने चिज हो त्यो मेकानिकल ढङ्गले चल्दैन घट्टमा माथि छपाती मकै हालेपछि तल छपाती पिठो आउला अथवा छपाती साँढे छपाती आउला तर कृषि भनेको यति जटिल कुरा हो त्यहाँ छ सय प्रतिशत रासायनिक बढाइदियो भने उत्पादन बढ्छ भन्ने होइन होइन त्यसले हामीले देखिराखेका छौँ एउटा किसिमबाट कृषि सडक चाहियो भने सडक बनायो कृषि अनि त्यही कृषि क्षेत्र चाहिँ भोलि प्लटिङ हुन्छ हस् एकदम धन्यवाद गोविन्दजी तपाईँ सहभागीहरूको थुप्रै विचार र प्रश्नहरू आएका छन् टिका भट्टराईजीको प्रश्न चाहिँ शुष्क कृषि नीतिको कुरा गर्दा दिलबहादुर गुरुङज्यू तपाईँलाई करिब वर्ष दिन अगाडि रामपुर कृषि क्याम्पसको मकै विकास केन्द्र त्यस्तै कहाँ भेट्दा तपाईँले त्यहाँ मकैका थुप्रै बिउहरू विकास गर्दै गरेको मलाई देखाउनु भएको थियो र त्यहाँ एउटा चाहिँ कर्णालीका लागि यो हामी विकास गर्दैछौँ है मकै भनेर भन्दै हुनुहुन्थ्यो तपाईँ त अब नागको प्रमुख भएर आउनुभयो त्यो कर्णालीका लागि सिफारिस गर्न भनेर बनाइएको मकै अहिले पनि बिस्तारै त्यसको काम अघि बढिरहेछ कि के छ तपाईँ त अब नागको प्रमुख भएर आउनुभयो त्यो कर्णालीका लागि सिफारिस गर्न भनेर बनाइएको मकै अहिले पनि बिस्तारै त्यसको काम अघि बढिरहेको छ कि के छ कर्णाली अञ्चलमा भएको सबै मकैको जातहरूलाई सङ्कलन गरेर रा, रामपुरमा हामीले चाहिँ ल्याएर त्यसलाई इभ्यालुएसन परीक्षण गरेका छौँ तर त्यसको दुइटा छ एउटा कर्णाली क्षेत्रको मकैलाई नै चाहिँ अलिकति सुधार गरेर त्यो मकै चाहिँ पठाइदिने अर्को चाहिँ कर्णालीको मकैसँग चाहिँ एकचोटि बाहिरबाट ल्याएको जातहरू चाहिँ क्रस गरेर छुट्टै नयाँ उन्नत जात चाहिँ बनाएर पठाउने हाम्रो दुइटा चाहिँ एप्रोच भनौँ रणनीति छ र अब यो कर्णाली क्षेत्रको लागि चाहिँ हाम्रो पहुँच पनि नपुगेकै हो त्यसो भएको हुनाले त्यो क्षेत्रमा हाई माउन्टेन रिसर्च इन्स्टिच्युट खोल्ने र त्यस ते, त्यसमा सबै किसिमको चाहिँ लाइफ स्टक हर्टिकल्चर कर्णालीमै खोल्ने कि भन्ने तपाईँहरू कर्ण कर्णाली कर्णालीमै ए तर कर्णालीमै जुम्लाको अलिकति माथि त्यहाँ कर्णाली टेक्निकल स्कुल केटिएस भन्ने छ तर त्यहाँ उस्तै परे पढाउनु कोही टिचरै जाँदैन बिचरा विद्यार्थीहरू हिउँदको बेलामा त हिउँ परेपछि खानेकुरा पनि नपाएर अप्ठ्यारो पर्दो रहेछ किनभने बजारभन्दा माथि बनाइहाल्छ भएको चिज त त्यस्तो छ फेरि अब तपाईँहरूलाई नयाँ बनाउँदा झन् बिजोग पो हुने हो कि होइन त्यो चाहिँ के छ भने अब अहिले पनि हाम्रो तिनवटा कृषि अनुसन्धान केन्द्रहरू छ त्यहाँ एउटा भेडा भेडा अनुसन्धान कार्यक्रम त्यसपछि बागवानी अनुसन्धान कार्यक्रम र कृषि अनुसन्धान केन्द्र छ त्यसलाई चाहिँ एउटै बनाएर चाहिँ एउटा इन्स्टिच्युटको रूपमा विकास गरेपछि कि टेक्निकल स्कुलमा पनि त्यहाँ बुङ्गुर र त्यहाँको खरायो अनि बाख्रा चाहिँ उन्नत जात बनाउने भनेर राखिएका थिए तर त्यो बाख्रा वा बुङ्गुर सुँगुरको रूप मात्रै थियो अरू केही थिएन त्यस्तो अब त्यस्तो हालतमा थियो त्यो चाहिँ मेरो मलाई लाग्छ त्यो विद्यार्थीहरूको चाहिँ अब प्र्याक्टिकल पढाइको लागि हुनुपर्छ तर हामीले चाहिँ जुन सोच राखेको छौँ त्यो कर्णालीको इन्स्टिट्युटले साँच्चै त्यहाँ कर्णालीको जनताहरूलाई प्रविधि विकास गरेर उनीहरूको जीवनस्तरमा चाहिँ सुधार ल्याउन सकोस् भन्ने चाहिँ हामीले चाहिँ त्यो सोच राखेका छौँ हरिदह हाल्यो तपाईँका लागि प्रश्नहरू थिए यो दीर्घकालीन कृषि रणनीतिभन्दा प्रत्येक जिल्लामा कम्तीमा बिस पन्ध्रजना पन्ध्र बिसजना कृषकहरूलाई भेला गरेर रा। उनीहरूको राय लिन सकिन्छ कि सकिन्न अब बहुराष्ट्रिय कम्पनीको कुरा गर्दा डब्लुटिओ जस्तो संस्थाबाट नेपाल बाहिर हुन सक्छ सक्दैन होला भन्ने प्रश्न थियो अब यो डब्लुटिओको त सदस्य हामी भइसकेका छौँ हाम्रो कमिटमेन्टहरू चाहिँ हामीले जाहेर गरिसकेका छौँ त्यसो हुँदाखेरि यसबाट हामी हामी बाहिर जान त सक्दैनौँ होला तर के छ भने डब्लुटिओको प्रावधानलाई जस्तो भनौँ न एउटा एकदम अल्प विकसित देशको लागि लिस्ट डेभलप कन्ट्रीको लागि केही सुविधाहरू केही सहुलियतहरू दिएको छ त्यसो हुँदाखेरि त डब्लुटिओमा प्रवेश गर्ने बित्तिकै हामी चाहिँ नि खतमै भइहाल्छौँ भन्ने कुरा पनि होइन हाम्रो कम्पिटेटिभमेन्स हाम्रो प्रतिशात्मक क्षमता बढाउनु पर्यो होइन अर्को कुरा चाहिँ त्यो सुविधा हामीले लिनु पर्यो यी दुईवटा कुराहरू हुन् र अब अर्को कुरा यो पचहत्तर जिल्लामा चाहिँ डब्लुटिओबाट नेपालले के चाहिँ सुविधा लिन सक्छ त नेपाली किसानले के सुविधा लिन सक्छ होइन अब यो डब्लुटिओबाट चाहिँ के छ भने अब पहिलो कुरो त के भने व्यापारको चाहिँ ग्लोबलाइजेसन हो होइन उदारीकरण हो अब नेपालले केही उत्पादनै गर्न सक्दैन वार्षिक अरबौँ रुपियाँको कृषि उपज नेपालले ल्याउनुपर्छ खानकै लागि आयात गर्नुपर्छ के फाइदा लिन सक्छ त नेपालको कृषि होइन हामीहरूले फाइदा लिन सक्छौँ तर हामीहरूले त्यो त्यो अनुसारको लगानी र हाम्रो संयन्त्रलाई चाहिँ अगाडि बढाउन नसकेर मात्रै हो नभए हाम्रो चाहिँ नि जियोग्राफिकल हाम्रो क्लाइमेटिक कन्डिसन हेर्दाखेरि बाह्रै महिना हामी चाहिँ केही न केही उत्पादन गर्न सक्छौँ जुन अरू बङ्गलादेश अब इन्डियाको धेरै चाहिँ ठाउँमा या हाम्रै तराईमा हुँदैन त्यसो हुँदाखेरि हाम्रो यो क्लाइमेटिक निसले गर्दाखेरि हाम्रो एडभान्टेज छ यहाँनिर तर हामीले एक्सप्लोइट गर्न नसकेको मात्रै हो तपाईँकै लागि प्रश्न थियो कि यो दीर्घकालीन कृषि रणनीति बनाउँदा कम्तीमा प्रत्येक जिल्लामा पन्ध्र बिसजनालाई कन्सल्टेसन गर्न सक्छ कि सक्दैन होला किसानहरूलाई र अनि जमिनको वितरणको कुरा पनि एकजना सहभागीले उठाउनु भएको थियो पचहत्तरी जिल्लामा चाहिँ अब बिस पच्चिसजना कृषकसँग छलफल गरेर यदि यो एकदमै सार्थक कुरो हुन्छ र वास्तविक छैन त्यहाँको इस्युहरू आउँछन् भने यो गर्न पनि त्यति गाह्रो छैन पचहत्तरी जिल्लाका साथीहरूलाई काहीँ बोलाएर चाहिँ नि गराउन पनि सकिन्छ रिजन रिजन वाइजमा होइन अब अर्को कुरा चाहिँ उहाँले भन्नुभएको केदारनाथ तिमल सिन्हाले चाहिँ के भन्नुभएको थियो भने जो किसान हो किसानसँग जग्गाै छैन अनि जस्तो नीति बनायो भने त्यसको के अर्थ हुन्छ र भन्ने अब अब यो चाहिँ भूमि सुधारको कुरो हो त्यसमा म एकदम सकारात्मक छु किनभने अब भूमि सुधार हुनुपर्छ जोत्नेले चाहिँ खेत पाउनुपर्छ भन्ने कुरा त त्यो एकदमै जायज कुरो हो यो पनी अब यो हाम्रो चाहिँ के भने अब भू नीति पनि अहिले चाहिँ भूमि सुधार मन्त्रालयले बनाइरहेको छ हामी कृषि मन्त्रालयसँग पनि उसले चाहिँ नि यो सजेसन मागेको थियो होइन अब यो भूमि सुधार मन्त्रालयसँग सम्बन्धित भएको हुनाले अब त्यो उहाँहरूले चाहिँ गरिरहनु भएको होला भन्ने मलाई लाग्छ त्यो मन्त्रालय त्यसो भने अगाडि जगत देउजा हुनुहुन्छ जो भूमि अधिकारका लागि नियमित जस्तै कलम चलाउनुहुन्छ आवाज उठाउनुहुन्छ जगत्जी यो कृषि उत्पादकत्व बढाउनु भनेको भूमिको वितरण पनि हो काम गर्ने मान्छेसँग जमिन हुनु पनि हो यू, यू, यू तामाला तामाला पर के लाग्छ तपाईँलाई यो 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 सवालमा चाहिँ तपाईँको आफ्नो धारणा के छ यो जुन कृषि विकास रणनीति चाहिँ आत्मनिर्भर किसान पर्याप्त खाना र तपाईँको के भने अब हाम्रो समग्र विकाससँग जोडेर जोड्ने भन्दा पनि केही बजेट छ एउटा टेक्निकल डकुमेन्ट बनाऊ भन्ने हिसाबबाट आएँ मैले दम देखिनँ यहाँनिर एउटा मिसनका साथ बनाएको जस्तो मलाई लागेन र मैले विषयवस्तुमा जाँदाखेरि पनि के लाग्यो भन्दाखेरि नि यो बिस पेज चालिस पेज सत्तरी पेज असी पेज सय पेजको डकुमेन्ट चाहिँदैन तिनवटा कुराहरू महत्त्वपूर्ण छ किसानलाई जग्गा म गरिबलाई जग्गा भन्दिनँ खेती गर्ने मान्छेलाई जग्गा किसानलाई जग्गा चाहियो दुई सपोर्ट सिस्टम चाहियो तिन किसानमा आधारित ज्ञानमा हामीले के गर्नु पऱ्यो भन्दाखेरि योजना बनाएर सपोर्ट गर्नुपऱ्यो हामीले यहाँ सिंहदरबारमा बनेको योजना विकासले बनाएको योजना त्यसपछि गएर विदेशीले बनाएको योजनाबाट किसान यति डाइभर्स कम्युनिटीको किसानको समस्या समाधान गर्नु गर्छ जस्तो लाग्दैन सात लाख मानिसहरू अरूको जग्गा जोत्छन् दस लाख किसानहरू भुमिन्छन् तर खेतीपाती गरेर खान्छन् जग्गामा खेती नगर्ने मानिसहरू जो अहिले मानिसहरू छन् उनीहरू खेतीपाती राखिरहेका छन् त्यस कारणले जबसम्म खेती नगर्ने मानिसहरूले जग्गा छोड्दैनन् र खेती गर्ने किसानहरूले जग्गा प्राप्त पाउन सक्दैनन् त्यो केन्द्रीय प्रश्नलाई बिर्सिएर मल बिउ विषादी बजारको कुराकानी गरेर हाम्रो कृषिलाई हामी हल गर्न सक्दै सक्दैनौँ त्यस कारणले गर्दाखेरि हामी खेती कहाँ गर्छौँ जग्गामा जग्गालाई एकपट्टि खेती नगर्ने मान्छेले राख्ने अनि खेती गर्ने मान्छे हरुवा हलिया चरुवा खेताला भएर बस्ने यो कृषि र जग्गालाई हामीले अलग अलग्ग्याएर अनि हाम्रै समृद्ध कृषिको सपना बगाउन सक्छौँ हामी नेपाललाई धनी बनाउन सक्छौँ किसानलाई आत्मनिर्भर बनाउन सक्छौँ हामीलाई चाहिने खानेकुराहरू हामी उत्पादन गर्न सक्छौँ अहिले पनि जान जानी उहाँहरूले बुझ्नु भएको छ यो कुरा तर भूमिको समस्यालाई उहाँहरूले यो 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 अहिले अहिले पनि अहिलेको विकास रणनीतिमा पनि त्यो कुरा सम्बोधन हुन खोजेको छैन किनभने उहाँहरूसँग पनि जमिन छ उहाँहरू खेती गर्नुहुन्न उहाँहरू जमिन छोड्न चाहनुहुन्न प्रष्ट कुरा छ यो बाँड्ने कुरा पनि होइन दिने कुरा पनि होइन वितरण गर्ने पनि कुरा होइन खेती गर्ने मान्छे मेरो दुईवटा शब्द मात्रै छ किसानलाई जग्गा दिनुहोस् अरू सबै कुराको हल किसान आफैले गर्छन् किनभने किसानको ज्ञानमा आधारित योजनामा हामीले सपोर्ट पुऱ्यायो भने हुन्छ हामीले जानेको योजनामा हामीले सपोर्ट पुऱ्याउने हो भने कहिले पनि हामी यो कुरा गरिरहन्छौँ हामी निकासमा जान सक्छौँ जस्तो मलाई लाग्दैन हस् एकदम धन्यवाद जगतजी तपाईँको भनाइको लागि नमस्कार म रमेश किमिरे हिकास्ट कलेजको पशु चिकित्सातर्फको विद्यार्थी मेरो प्रश्न चाहिँ विशेष गरी प्रवक्ता डक्टर हरि दालतिर इङ्कित छ देशमा बिस वर्ष दीर्घकालीन कृषि योजना आयो दीर्घकालीन कृषि नीति दुई हजार एकसाठी पनि आयो पाँचौँ पन्च सय वर्षीय योजनादेखि कृषिलाई विशेष प्राथमिकता दिइयो र हाल अन्तरिम योजनामा समेत कृषिको कुरा समावेश छ सा। तर ग्रामीण कृषकको जीवनस्तर उठा उकास्नको लागि किन सकिरहेछन् उनीहरूले त्यो म प्रश्न सोध्न चाहन्छु र अर्को भनेको चाहिँ दात्री निकायहरूको सहयोगमा सञ्चालित केही कृषि आयोजनाको प्रगतिहरू चाहिँ चिल्ला किताबका पन्नाहरूमा छापियो तर हाम्रो किसान त फुस्रै छन् किन होला धन्यवाद रमेशजी दोस्रो लहरमा एकजना महिला हात उठाउनुभयो म चाहिँ विज्ञान कृषि घरमिरो दान हालमा इकास्टमा अध्ययनरत छु कृषि विषयमा है अनि अहिले जस्तै नेपालमा एउटा मात्र कृषि विश्वविद्यालय छ रामपुर कृषि विश्वविद्यालय यसले वर्षेनी न्यूनतम लगानीमा कृषि प्राविधिक तथा भेट्नेरी प्राविधिकहरू वर्षनी उत्पादन गरिराखेको छ होइन यो विद्यार्थीहरू चाहिँ अधिकतम विद्यार्थीहरू चाहिँ विदेश पलायन भइराखेको छ के यी प्राविधिकहरूको लगानीमा होइन नेपालमा चाहिँ विकास हुन आवश्यक छैन त उनीहरूलाई नेपालमा टिकाइ राख्नको लागि चाहिँ सरकारसँग केही नीति छ त बहादुर गुरुङसँग कुरा गर्दा मलाई के थाहा भएको छ भने उहाँहरूले एउटा भ्याकेन्सी खोल्नु भएको थियो त्यो भ्याकेन्सी कतिजनाको भ्याकेन्सी थियो तपाईँले बुझ्नुभयो साठीजनाको कतिजनाले अप्लाई एक पोत पोत थी मान थी मान थी। गरे एकति मात्रै चाहिँ हामीले छनौट गर्न सक्यौँ के पदको थियो त्यहाँ एमएससी गरेको एस वानमा विभिन्न पदहरू थियो बाली लाइफ स्टकदेखि लिएर बागवानी सबैमा थियो त्यसमा साठीजना चाहिँ हामीले भ्याकेन्सी थियो त्यसमा एकतिसजना मात्रै हामीले छनौट गर्न सक्यौँ भनेपछि मार्केटमा जस्तो प्राविधिक प्राविधिक ग्रेजुएटहरू चाहिँ कम छ अब यो चाहिँ विदेश पलायन भएको हुनाले किनभने सबै युवाहरू कृषि वैज्ञानिकहरू कृषि पढेको चाहिँ विद्यार्थीहरू चाहिँ अब विदेश पलायन हुने क्रम कृषि पढेकाहरूलाई नेपालभन्दा विदेशमा बढी लाभ छ बढी लाभ होइन अब नेपालमा के प्रश्न देखियो भने अब कृषिमा आकर्षण छैन र अब यो युवा वैज्ञानिकहरूलाई कसरी पलायनबाट रोक्ने भन्ने भन्ने कुरो हो त्यो तपाईँहरूको काम होइन का र तपाईँ वा हरिदाहाल कृषि मन्त्रालयको उहाँहरूको काम होइन र त्यस्ता पढेका विज्ञ सरकारले लगानी गरेर पैसा खर्च गरेर पढाएर ज्ञानले भरेका मान्छेलाई नेपालमै राख्ने त तपाईँहरूको दायित्व होइन र होइन हो हो त्यो नेपालमै राख्ने हो तर रा, त्यस्तो किसिमको इन्सेन्टिभहरू सुविधाहरू चाहिँ नभएको हुनाले त्यो वैज्ञानिकहरूलाई हामीले तपाईँ बस्नुभएछ त्यस भए होइन अब त्यो चाहिँ तपाईँ पनि मकै बालीमा पिएचडी गर्नु भएको अब सम्भवतः नेपालमा भन्दा बाहिरै राम्रो तर अब बाहिर भन्दा पनि आफ्नो देशको किसानहरूलाई केही गर्न सकिन्छ यही देशमा बसेर भन्ने चाहिँ एउटा कन्फिडेन्स भनौँ न आत्मविश्वास भावनाले तपाईँ नेपालै बस्नुभयो नेपालमा पढेका प्राविधिकहरू सायद आकर्षणको अभाव हो अरू केही कारणले विदेश जान्छन् विदेशमा काम गरेर फर्किएकाहरू पनि यहाँ हुनुहुन्छ जो चाहिँ इजरायलबाट फर्केर नेपालमा व्यावसायिक कृषि गर्दै हुनुहुन्छ यहाँ अगाडि हुनुहुन्छ तपाईँहरू है मेरो नाम खोजराज कटवाल मेरो घर धरान हो म मह एग्रिकल्चर प्राइभेट लिमिटेडको म्यानेजिङ डाइरेक्टर हो सबैभन्दा पहिला मलाई तिनैजनासँग म एउटा कुरो क्वेसन गर्न चाहन्छु यो दीर्घकालीन कृषि नीतिको बारेमा जुन हामी छलफल गरिरहेछौँ त्यसमा आधुनिक कृषि भनेको तपाईँले कसरी बुझ्नु भएको छ त्यसको स्पष्ट जवाब दिनुहोला र अर्को कुरो सरकारले जति पनि कृषिमा खर्च गरेर विभिन्न ठाउँमा कृषि संस्थानहरू खडा गरेको छ त्यसको हरिभिजोक देख्दाखेरि यदि सरकारले चलाउन सक्दैन भने त्यो जिम्मा लिन हामी तयार छौँ सक्षम पनि छौँ र नेपालमा आधुनिक कृषिको लागि म आफै स्वयं हरिदाल सरसँग गएर डेढ वर्ष अगाडि कृषि मन्त्रालयमा गएर हामी यस्तो यस्तो साथीहरू इजरायलबाट पन्ध्र सयजना कृषकहरू अहिले नेपालमा फर्केर बेरोजगार अवस्थामा अलपत्रको अवस्थामा बसेका छन् दुई चारजना दुई चारजनाले गएर बाह्र पन्ध्र ठाउँमा सुरु गरेका छन् मोडल कृषिहरू सुरु गरेका छन् हाम्रो कृषि फर्म हेर्नलाई गभर्नर सांसद मन्त्री उप प्रधानमन्त्री सबै जानुभयो सबैले राम्रो गर्नुभएको छ भनेर धबधपाने काम गर्नुभयो त्योभन्दा अस्ति केही पनि गर्नुभएको छैन के चाहिँ गरिदिनुपर्छ त्यसमा तपाईँहरूलाई ताकि सजिलो होस् इन्डिया र भारतका किसानसँग अब हामी कम्पिटिसन गर्न सक्छौँ उत्पादनको सेक्टरमा आज के खेती गर्दै हुनुहुन्छ त्यहाँ हामी अहिले तरकारी खेती गर्दैछौँ यो आधुनिक कृषिको ला चाहिने प्रविधिहरू हामीलाई भित्राउन दिनुहोस् होइन हामी उत्पादन गरेर देखाउँछौँ किन त्यो प्रविधि भित्राउनलाई त्यसमा चाहिने सामग्रीमा बढी कर लाग्ने अप्ठ्यारो छ कि ल्याउनै नसक्ने भन्सारबाट छुट्याउने भारत भारतमा र चिनमा सत्तरी पर्सेन्टसम्म ती ग्रिन हाउस पद्धति र ड्रिप इरिगेसनमा सत्तरी पर्सेन्टसम्म किसानले सब्सिडी पाउँछ भने हामीले हन्ड्रेड पर्सेन्ट पैसातिर ल्याउँदा पनि सरकारलाई चाहिँ भन्सार भ्याट ट्याक्स यी सबै दिनुपर्छ जुन किसानले तिस पर्सेन्ट लगानीमा उत्पादन गर्छ त्यो कि किसान अर्को किसानले चाहिँ डेढ सय पर्सेन्ट जाने हुन्छ ट्रान्सपोर्टेसन र चाहिँ उ गर्दाखेरि भनेदेखि तिस पर्सेन्ट लगानी गर्ने किसानसँग डेढ सय पर्सेन्ट लगानी गर्ने किसानसँग लजुत भनेर लडाइदिउने कसले जित्छ त भने सरकारले सब्सिडी दिनु पर्यो हामीलाई दिनु पर्यो अनि लडाओस् न अनि हामी लड्न तयार छौँ हामी जित्न तयार छौँ सम्भव छ अब यो सब्सिडीका कुराहरूमा अब सरकार अलिकति उधार भएर आइरहेकै छ किनभने पहिला निकै वर्ष अगाडि चाहिँ सब्सिडी थियो बिचमा हटाएको थियो त्यो सहुलियत कट अहिले अहिले फर्टिलाइजरमा दिएका छौँ अर्ग्यानिक फर्टिलाइजरमा पनि दिएका छौँ अहिले होइन हुँदाहुँदा अहिले बिउमा पनि यो वर्षदेखि दिने भनेर भनेका छौँ र उहाँले उठाउनु भएको कुरा चाहिँ सही हो उहाँहरू इजरायलबाट फर्केर आउनु भएको थियो मलाई पनि भेट्नु भएको हो मैले ल ल्याउनुहोस् त अब तपाईँहरूको प्रपोजल के हो अनि त्यसपछि हामी विचार गरौँला भनेका थिएँ त्यसपछि उहाँहरू फर्केर आउनु भएको छैन ठिकै छ अब यो यो प्लास्टिक जुन हाउसको जुन ग्रिन हाउस टेक्नोलोजी हो अब यसमा चाहिँ अब अब कृषि तथा सहकारी मन्त्रालयले वास्तवमा यो चाहिँ एउटा पहाड र उच्च पहाडको लागि एउटा एउटा स्ट्राटेजी नै हुनुपर्छ भन्ने मलाई लाग्छ किनभने त्यहाँ सिँचाइ छैन त्यहाँ चाहिँ रेन रेन वाटर हार्भेस्ट गर्ने त्यसपछि ग्रिन हाउस मा चाहिँ सब्सिडी दिएर किसानहरूले त्यो बनाउने त्यसपछि ड्रिप इरिगेसन थोपा सिँचाइ जसलाई भन्छौँ त्यो प्रयोग गरेर वास्तवमा पाहाड उच्च पाहाडमा चाहिँ एक प्रकारको ठुलो एउटा व्यवसायिक कृषि हामीले गर्नुपर्छ जस्तो लाग्छ त्यसो हुँदाखेरि यो प्लास्टिकमा सब्सिडी दिने कुरामा गभर्मेन्ट भनौँ न कृषि तथा सहकारी मन्त्रालयले सोच्दैछ अब केही समयपछि यसमा हामीले केही निर्णय गर्छौँ अब भूमिको चाहिँ के हो भने उहाँले चाहिँ कति भने सात लाख कृषकहरू भूमिहीन छन् भन्नुभएको छ होइन अब भूमिहीनहरूलाई कसरी इम्पावर गर्ने भन्ने कुरा त पुरा राज्यले अथवा सरकारले हेरिरहेको कुरो हो भूमिहीनलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा त कुनै दुई मत छैन तर एउटा कुरा के भने भूमि सुधार भन्ने चिज चाहिँ नि यसका दुईवटा पाटा छन् एउटा चाहिँ के भने अलिकति पोलिटिकल इन्क्लिनेसन छ भूमि सुधारको यो भूमिधारको इस्युलाई चाहिँ एकदम जहिले पनि पार्टीहरूले पोलिटिक्सले कहिले यो भन्ने त्यो भन्ने भनेर एउटा यो यो यसरी पनि चल्याएको छ त्यसमा त हामी जान चाहँदैनौँ प्राविधिक रूपमा भन्ने हो भने के किशान, किशान हो भन्दाखेरि अब कृषि मन्त्रालयको लागि त के छ भने त्यो किसान साना किसान या भूमिहीनको जमिन होस् या ठुलाको होस् त्यहाँ चाहिँ इन फर्टिलाइजर इरिगेसन टेक्नोलोजी भएन भने उत्पादन हुँदैन अब जो सात लाख चाहिँ भूमिहीन किसान अथवा कम भूमि भएका मानिसहरूको कृषकहरूको उत्पादक कति बढी छ होला भन्नुहोस् अहिले उनीहरूको पनि केही चाहिँ बढी छैन त्यसो हुँदाखेरि उत्पादन वृद्धि गर्नको लागि त टेक्नोलोजी नै चाहिन्छ चाहे त्यो भूमि जसको सुकै होस् प्रविधि त भित्र एउटा कुरा के भने भूमिन भए अब त्यो भूमि सुधारै भएन त्यस कारण यहाँ उत्पादनै हुँदैन भन्ने कुरा पनि त्यो होइन त्यसलाई त्यसरी रूपमा मात्रै नहेरौँ प्रविधि र एकदम ठुला कम्पनीहरू नेपाल भित्रिँदा उत्पादक त बढ्छ कि बढ्दैन भन्नेमा थुप्रै बहस भएको छ र केही युवाहरू चाहिँ खास गरी अहिले नेपालमा भित्रिन लागेका केही बहुराष्ट्रिय कम्पनीहरूको बारेमा एकदम चासो दिएर त्यो हुनु हुँदैन त्यसले नेपाली किसानलाई असर गर्छ वा नेपाली किसानलाई त्यसले हानि नै गर्छ भनेर लागिरहनु भएको छ त्यो मध्ये केही सहभागीहरू यहाँ हुनुहुन्छ म तपाईँहरूको प्रतिक्रिया लिन्छु मेरो नाम प्रविण कुमार केसी म एउटा युवा यो देशको नेपालको कृषिको कुराकानी गर्दाखेरि म एउटा परिकल्पना गर्छु एउटा देशको नागरिक भएको हैसियतले यस्तो दिन होस् ज जुन दिन चाहिँ प्रत्येक दिन पचास हजारभन्दा बढी लिटर दुध इन्डियाबाट नेपालले आयात गर्नुपरोस् प्रत्येक वर्ष दसैँमा दुई लाखभन्दा बढी खसीहरू नेपालले आयात गर्नु नपरोस् र एउटा युवाले चाहिँ म यो देशको किसान हुँ भनेर गर्व गर्न लागेको चाहिँ देश होस् भन्ने म चाहन्छु यो बहुराष्ट्रिय कम्पनीको कुराकानी गर्दाखेरि चाहिँ केही समय अगाडि यो मुन्सान्टो भन्ने एउटा अमेरिकी बहुराष्ट्रिय कम्पनी नेपालमा चाहिँ बिस हजारजना कृषकहरूलाई चाहिँ मकैको बिउ हाइब्रिड मकैको बिउ बाँड्ने भन्ने हिसाबले चाहिँ एउटा समाचार प्रकाशित युएस युएसएमबेसीबाट प्रकाशित भयो र अहिले मैले कुराकानी गर्न खोजेको चाहिँ के भन्दाखेरि चाहिँ हामीले सहयोग पायो भने सितै पायो भने अर्कात्र पनि खाने भन्ने हाम्रो एउटा भनाइ छ कृषिमा सहयोग पायो भने चाहिँ जसरी पनि जस्तो खालको सहयोग पाए पनि लिने कि नलिने प्रश्न चाहिँ हामीले गर्नुपर्छ र मकैको बिउको कुरा गर्नुभयो त्यसको विरोध चाहिँ किन हो दुई तिनवटा कारण त्यसमा चाहिँ एउटा चाहिँ मोन स्यान्टो जब त्यो कम्पनीको नाम जोडियो यो धेरै बहसमा आएन किन भन्दाखेरि चाहिँ धेरैलाई सायद हामीले मोन स्यान्टो अमेरिकी बहुराष्ट्रिय कम्पनीको इतिहास तथा पृष्ठभूमि थाहा थिएन होला जस्तो भारतमा गएको दशकमा दुई लाखभन्दा बढी किसानहरूले आत्महत्या गर्नुभयो त्यसको कारण भनेको मोनस्यान्टो र त्यस्तै लगायतका चाहिँ बहुराष्ट्रिय कम्पनीहरूको बिउको कारणले भएको थियो इन्डोनेसियामा हाइटीमा रक्स मेक्सिकोहरूमा पनि त्यो त्यहाँको देशमा चाहिँ मोनस्यान्टो नामक अमेरिकी बौराष्ट्रिय कम्पनी गइसके पछाडि त्यहाँको कृषि धाराशी भएर चाहिँ यस्तो मेक्सिको उदाहरण गरियो भने चाहिँ मेक्सिको चाहिँ केही दस समयसम्म अगाडिसम्म चाहिँ मकै निर्यात गर्ने राष्ट्र थियो जब मोनस्यान्टो नामक अमेरिकी बौराष्ट्रिय कम्पनी मेक्सिकोमा छिर्यो त्यस पछाडि मकै आयात गर्नुपर्ने देशमा भयो इन्डोनेसियामा हाइटीमा पनि त्यस्तो खालको चाहिँ भएको छ भारतमा हामी हेर्न सक्छौँ राजस्थान लगायतका थुप्रो चाहिँ राज्यहरूले चाहिँ मुन कम्पनीको विरुद्धमा चाहिँ अदालत मुद्दा दायर गरेका छन् नेपालमा चाहिँ के भयो भन्दाखेरि हामी अचम्म पऱ्यो केही युवाहरू जसले चाहिँ मोन बारेमा अलिकति पृष्ठभूमि थाहा थाहा भएका अझ केही विदेशमा पढिरहेका युवाहरू जस जस जसले जसलाई यसबारेमा थाहा थियो उहाँहरूले आवाज उठाउन थालिसके पछाडि हामीले बारम्बार कृषि मन्त्रालय बारम्बार नेपालका सभासदहरू बारम्बार चाहिँ कृषिमा काम गर्छु भन्ने चाहिँ एनजिओहरू अथवा बारम्बार कृषिमा काम गर्छु भन्ने अधिकार कर्मीहरूसँग चाहिँ यसबारेमा बोल्नु भन्दाखेरि चाहिँ धेरैजना मौनता साध्नुभयो र हामीले दुई दुई वर्ष अगाडि जस्तो थोते मकैको चाहिँ प्रकरण नेपालमा आएको थियो खोया ठुलो तर मकैको गेरा नलाग्ने जुन मकैको आयो त्यस्तै खालको चाहिँ प्रकरण फेरि दोहोऱ्यो ने सक्छ र नेपालका किसानहरू चाहिँ आ, लामो समयमा चाहिँ हामी परनिर्भर हुन सक्छौँ कृषिको हिसाबले एउटा परनिर्भरताको कारण अर्को जैविक विविधताको कुरा हेर्यो भने त्यसले अत्याधिक विषादीको माग गर्छ र अत्याधिक विविधताको विषादीको माग गरेपछि नेपालको माटो पानी हावा सबै बिगार्न सक्छ भन्ने चाहिँ हामी लाग्छ अनि मेरो प्रश्न चाहिँ अहिले त्यो प्रकरण कहाँ पुगेको छ र नेपालमा मोनसान्टो आउँछ कि आउँदैन धन्यवाद हस् तपाईँको प्रश्नको जवाब म लिइहालौँ हरिदाहालजीबाट वास्तवमा यो मोनसान्टो सहित अरू बहुराष्ट्रिय कम्पनीहरूको बिउ अहिले पनि नेपालमा आउँछ तर ड्यु प्रोसेसबाट आउँछ त्यसलाई हामीले चाहिँ के भने जुन प्रक्रियाबाट त्यस त्यसको ट्रायल गरेर अनुसन्धान गरेर र यो ठिक छ र यो चाहिँ के भने जिएमओ होइन भन्ने भएपछि त्यो ल्याएर अहिले पनि कृषकहरूले प्रयोग गरिरहेका छन् किनभने हामीहरूकोमा चाहिँ हाइब्रिडहरूलाई चाहिँ रोक्ने हाम्रो कानुन छैन त्यसो हुँदाखेरि मोनसान्टो सहित अन्य बहुराष्ट्र कम्पनीहरूको बिउ नेपालमा अहिले पनि आउँछ मनसान्टेकै चाहिँ बिउ ल्याउने र त्यो त्यो, त्यो स्किम चलाउने भन्ने खालको कुरो चाहिँ कहिले पनि भएको थिएन हामीसँग एग्रिमेन्ट पनि भएको थिएन कृषि तथा सहकारी मन्त्रालयसँग र अब त्यसरी चाहिँ सम्झौता गरेर चाहिँ मनसन्टो आउँदैन धेरै विरोध भएको थियो त्यसले डराए जस्तो छ हो होइन अब अब त्यसको कारण आब, ते, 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 तरक के हो उनीहरूको होइन अब त्यो त्यो म म भन्न सक्दिनँ तर के छ भने हो भने एकैछिन म दिलबहादुर गुरुङ तपाईँ मकै विज्ञ मकै बाली उत्पादन गर्ने मकैको नयाँ प्रविधि विकास गर्ने केन्द्रको प्रमुख पनि अहिले नारको प्रमुख त्यो मनसान्टोले सिफारिस गरेको बिउ साँच्चै नेपाली किसानहरूको लागि हानिकारक नै थियो कि प्रयोग गर्न जाने भए राम्रो हुन्थ्यो अब यसमा एकदमै क्लियर कट म एउटा मकैको वैज्ञानिक भनौँ न म मकैको कोअर्डिनेटर भरे पनि बसेँ अब हामीले एकदमै बुझ्नुपर्ने के हो भने अब यो मनसान्तोको विरोध हो कि हाइब्रिड मकैको विरोध हो यो चाहिँ क्लियर कट हुनु पर्यो कि मनसान्तोले हाइब्रिड मकै मात्रै निकाल्दैन कि जिएमो पनि निकाल्ने भए हुनाले त्यो जिएमओ हुनसक्छ कि भनेर जो नेपालमा भनौँ न यो चर्चा परिचर्चा भयो त्यो पनि नराम्रो त होइन बस्दा आयो तर के हो त हाइब्रिड भने हाइब्रिड टेक्नोलोजी हामीलाई चाहिने कि नचाहिने नेपालमा हाइब्रिड भनेको तपाईँको ब्रोइलर पनि हाइब्रिड हो सबै भेजिटेबल्सहरू नेपालमा हामी खान्छौँ त्यो सबै हाइब्रिड हो सबै बाहिरबाट आउँछ र म एज एउटा चाहिँ रिसर्चको मान्छेको नाताले अब हाइब्रिड टेक्नोलोजी बिना तपाईँ हामीले उत्पादन बढाउन सक्दैनौँ यो एकदमै ग्यारेन्टी हो अब यो दुई हजार पचाससम्म करिब करिब चाहिँ पपुलेसन डबलै हुन्छ नेपालको पनि डबलै हुन्छ र तपाईँले त्यो त्यो जनसङ्ख्याले खुवाउने टेक्नोलोजी के छ त तपाईँ हामी हाइब्रिडमा नगइकन हामीले उत्पादन बढाउन सक्दैनौँ जसो हामी एकदमै नकारात्मक निराशावादी कुराहरू आइरहेको छ मैले नेपालको कृषि क्षेत्रको भविष्य एकदमै चाहिँ राम्रो उज्जवल देख्छु हाइब्रिड टेक्नोलोजी हामीले भित्रियाकै छैनौँ हाइब्रिड टेक्नोलोजी भनेको ना हानिकारक हुँदै होइन हाइब्रिडमा चाहिँ त्यसो भए उनीहरूले हामीले मकै र धानमा मात्रै चाहिँ हाइब्रिड टेक्नोलोजी भित्रयौँ भने हाम्रो प्रोडक्सन सजिलै डबल हुन्छ तपाईँले आशावादी कुरा गर्छु भनेर पनि भन्नुभयो केही कुरा भन्नुभयो त्यस भए नेपाल सुहाउँदो प्रविधि चाहिँ कृषिको मात्रै कुरा गर्दा के चाहिँ हुन्छ त कस्तो बिउ हो कुन तरिका हो के हो त धानमा पनि हामीले हाइब्रिड वर्ण सङ्कटमा हामीले अनुसन्धान सुरु गर्नुपर्ने छ र मकै र तरकारी बालीहरूमा हाइब्रिडमा हामी नगइकन सुकै छैन किनभने नत्र हामीले कम्पिट गर्नै सक्दैनौँ बाहिरबाट त्यसमा कृष्ण पौडेल उहाँबाट हो त्यस्तै हो होइन त्यो भनेपछि नेपाललाई नयाँ प्रविधि भनेको हाइब्रिड टेक्नोलोजी नै हो उत्पादन बढाउनलाई यहाँ प्रश्न कहाँ छ भने यो हाइब्रिड हामी नेपालीले स्थानीय स्तरमै गर्ने कि मनसान्टो ल्याउने भन्ने प्रश्न र म यसमा के भन्छु भने मन आउने नआउनेमा अहिले हरिदारले आउँदैन भनेर हुँदैन हाम्रो कृषिको ढाँचा कस्तो बन्छ हामीले कस्तो कृषि अप्नाउँछौँ भन्ने कुराले निर्णय गर्छ किनभने हामी चाहिँ अब विदेशी लगानीकर्ताहरूलाई भित्राउने अनि उनीहरूलाई प्रवर्धन गर्न दिने र हाम्रा किसानहरूका बारेमा विचारै नगर्ने हो भनेदेखि यहाँ कसैले रोकेर मन सान्टो रोकिँदैन त्यसमा के कृषिमा विदेशी लगानी भित्राउनै हुँदैन होइन विदेशी लगानी भनेको हामीले उनीहरू हामी नेपाली एक हिसाबले होइन अब हाम्रो आफ्नो फाइनेन्स रिसोर्सको हिसाबले त हामी अरूमै परनिर्भर छौँ होइन हामीले युवाहरूलाई त हामी नेपाली किसानबाट आकर्षित गर्नु पर्यो नि हामी जुन निर्वाहमुखी कृषि त्यसैले प्रश्न उठाएको के हो भने नेपाली कृषिको रूपान्तरण के हो भन्नेमा अवस्था यो हामी किसानहरूलाई सँगै उहाँहरूलाई सँगै अनुसन्धानमा लैजाने र हाइब्रिडका बारेमा अहिले दिल उहाँ हाम्रो दिलजीले भने जस्तो यो हाइब्रिडका बारेमा धेरै डराउनु पर्दैन किनभने तपाईँले चाहिँ बारीमा छरेको मकै स्वतः हाइब्रिड हुन्छ दुईवटा जातको फरक फरक छ भने किनभने त्यो क्रस पोलिनेट भएर बन्ने हो भनेपछि त्यो हाइब्रिड भनेरै डराउनु तर्सिनु पर्ने कुरा होइन तर हाइब्रिडका नाममा जे हुन्छ नपुसक बिउ बनाउने त्यो प्रक्रियाको विरोध हुनुपर्छ किन नपुग्छ बिउ बनाउने भनेको त तपाईँलाई अर्को पटक फेरि उसैका दैलामा पुर्याउने हो नि त बिउ किन्नलाई बिउ किन्नलाई हस् अब यो कृषिको आधुनिकरण वा उत्पादन बढाउने कुरा गरिरहँदा कृषिमा अलिकति कृषि मध्ये पनि तरकारीमा अलिकति आत्मनिर्भर भएको भनिन्छ यहाँ कालीमाटी तरकारी तथा फलफुल केन्द्रका एकजना प्रतिनिधि हुनुहुन्छ है म तपाईँको धारणा जानु मेरो नाम विनय श्रेष्ठ म कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिमा काम गर्छु कुनै पनि किसानले गरेको उत्पादनको मर्म भनेको उसले मूल्य पाउनुपर्छ त्यो मूल्य पाउनको लागि बजारका पूर्वाधारहरू बजारका सुविधाहरू पनि हुनुपर्छ ती कुराहरू चाहिँ आउँदा कृषि नीतिहरूमा समावेश गरिनुपर्छ जस्तो मलाई लाग्छ जस्तो अहिलेकै समस्याहरूलाई पनि हेर्ने हो भने कतिपय ठाउँहरूमा बजारहरू बनेका छन् तर त्यसमा किनबेज हुने वस्तुहरू छैन वास्तविक आवश्यकता के हो किसानलाई कहाँ पाएको पर्छ कुन ठाउँमा बजार स्थापना गर्दाखेरि त्यो बजारहरू सञ्चालनमा आउन सक्छ ताकि किसानले आफूले उत्पादन गरेको वस्तुहरू बेचेर चाहे उसको लगानी अनुसारको मोल पाउन नसके पनि मिनिमम मूल्य त पाउँछ नि उसले कमसे कम आफ्नो परिश्रमको फल पाउँछ यस्ता किसिमका व्यवसाय प्रवर्धनका अन्य कुराहरू जस्तो अब ग्रेडिङ प्याकेजिङका कुराहरू यसमा हामी सुन्नेको स्थितिमा छौँ अहिलेसम्म पनि यी कुराहरूलाई पनि त्यसमा राखिनुपर्छ यो कुरा समेटिन्छ किन त्यो सबै कि अब नयाँ नीति बनेपछि किसानहरूले बिचको बिचौलियाबाट जुन पीडित हुनु परेको थियो त्यस्तो हुनु पर्दैन होइन अब नीति बन्दैमा सबै ठिकठाक भइहाल्छ भन्ने कुरा होइन नीति भनेको त एउटा मार्गदर्शक एउटा ऊ मात्रै हो सिद्धान्त मात्रै हो त्यो नीति बनिसकेपछि त्यस अन्तर्गतका प्रोजेक्टहरू प्रोग्रामहरू अब हामी कस्तो ल्याउँछौँ होइन र त्यसको ते कार्यान्वयन के हुन्छ भन्ने कुरामा धेरै कुरा, कुरा निर्भर हुन्छ है तपाईँ कृषि मन्त्रालयमा प्रवक्ता हुनुभएको पाँच वर्ष भयो सहसचिव हुनुहुन्छ नेपाली युवाहरूलाई कृषि पेसामा आकर्षित गर्न नेपाल सरकारसँग के योजना छ अब घुमाइफिराइ फेरि रिसोर्सकै कुरा आउँछ बजेटकै कुरा आउँछ अब अघि पनि सुनियो टु पोइन्ट फाइभदेखि थ्री पर्सेन्ट मात्रै बजेट छ होइन त्यसो हुँदाखेरि युवाको लागि चाहिँ वास्तवमा अझै चाहिँ नि राम्रै चाहिँ रिसोर्स चाहिन्छ युवालाई इङ्गेज गर्छ रिसोर्स अथवा कृषि क्षेत्र नै अलिकति भइरहेको तन्डेरी श्रम शक्ति पलायन भएको छ र कृषि काम गर्ने चाहिँ नारीकरण पनि छ महिलाले कृषि काम गर्नुपर्ने अवस्था हो त्यो तर्फ कसरी होइन हाम्रो ध्यान गा छ तर हाम्रो चाहिँ बुताले मात्रै त्यो पुग्ने कुरा होइन किनभने होल के छ भने ग्रामीण क्षेत्रमै लगानी वृद्धि गर्नुपऱ्यो र रोजगारका चाहिँ अवसरहरू वृद्धि गर्नुपऱ्यो ग्रामीण क्षेत्रमा र कृषिलाई चाहिँ एउटा आकर्षणको केन्द्र बनाउनु पर्यो एउटा सम्मानजनक पेसा बनाउनु पऱ्यो अब त्यो त एउटा सिङ्गो चाहिँ कृषि मन्त्रालयले गर्न सक्दैन जो जोसँग जम्मा दुई अढाई तिन पर्सेन्ट चाहिँ बजेट छ त्यसो हुँदाखेरि होल एउटा स्टेट लाग्नुपर्छ मलाई अहिले खुसी लागेको छ मान्य प्रधानमन्त्रीजीले कृषिको चाहिँ बजेट डबल हुन्छ भनेर चाहिँ भन्नुभयो छापामा पनि मैले प्राप्त होला है, है? होइन अब आशा गरौँ अब त्यत्रो अब एउटा कार्यकारी प्रमुखले भनेपछि अब हामीले आशा त गर्नुपऱ्यो नि हस् त्यसो म यहाँनिर टुङ्ग्याउँछु है त कृषि उत्पादकत्व र कृषि पेसालाई सम्मानित बनाउने आजको यो साझा सवालको छलफल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ त्यसका लागि साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी एक स्पेस छोडेर आफ्नो सन्देश सन्देशलेखि छैसठी सतहत्तरमा पठाउन सक्नुहुन्छ भने इमेलमा प्रतिक्रिया पठाउन हाम्रो ठेगाना हो नेपाली डट लेटर्स एट बिबिसी डट सिओ डट युके र नियमित पत्राचार गर्ने ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा पोस्टबक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल आजको यो बहसमा सहभागी भइदिनु भएकोमा कृषि मन्त्रालयका प्रवक्ता हरि कृषि विज्ञ कृष्ण पौडेल र नागका कार्यकारी निर्देशक दिलबहादुर गुरुङ अनि यो छलफलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार